बीबीएस थर्ड इयर ट्याक्सेसन सम्बन्धित मैले इन्कम फ्रम इम्प्लोइमेन्ट इन्कम फ्रम बिजनेसको भिडियोहरू ल्याइसकेको हुनाले यो भिडियो इन्कम फ्रम इन्भेस्टमेन्टसँग सम्बन्धित छ। इन्कम फ्रम इन्भेस्टमेन्टबाट पनि 10 मार्क्स अर्थात् 15 मार्क्स इक्जाममा आउँछ। इक्जाम पोइन्ट अफ भ्यूले एकदमै महत्त्वपूर्ण च्याप्टर हो। यसको पहिलो चरणमा हामी फर्मेटमा रहेर अध्ययन गर्छौँ। फर्मेट यसरी हामीले हेर्न सक्छौँ। फर्स्टमा अगाडि जसरी स्टेप 1 मा कम्प्युटेसन अफ एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट हामीले निकाल्ने हो। यसमा के कुराहरू पर्छ भन्ने कुरा बुझ्न आवश्यक छ। जस अन्तर्गत फर्स्टमा पर्ने कुरा भनेको नेचुरल रिसोर्सेस। 1 नम्बरमा नेचुरल रिसोर्सेस भन्ने कुरा तपाईले देख्दा बित्तिकै यहाँनिर राखिहाल्नु होला। रोयल्टी, डिभिडेन्ड रोयल्टी, नेचुरल रिसोर्सेस है। डिभिडेन्ड कस्तो त भन्दाखेरि एक्सेप्ट फाइनल विथहोल्डिङ। फाइनल विथहोल्डिङ डिभिडेन्ड भनेको पहिले नै ट्याक्स तिरिसकेको डिभिडेन्ड हो, जस कारण त्यो यहाँनिर आउँदैन। अब फाइनल विथहोल्डिङ नभनेको केसमा डिभिडेन्ड आउँछ। इन्ट्रेस्ट पनि सेम, एक्सेप्ट फाइनल विथहोल्डिङ। त्यसपछि ब्याड डेब्ट रिकभर्ड, गेन अन एक्सचेन्ज अफ मनी, इन्कम फ्रम चेन्ज इन अकाउन्टिङ मेथड है। अब यिनी कुराहरू। त्यसपछि अन्डर पेमेन्ट अफ इन्ट्रेस्ट, सन्ड्री इन्कम, मिसलिनियस इन्कम, इन्कम फ्रम फ्रेन्ड हैन। जस्तो फ्रेन्डलाई ऋण दिएको थिएँ, उसले ब्याज दिँदा भएको इन्कम, यस्तो कुराहरू आयो। यसलाई जोड्दाखेरि ग्रस इन्कम हुन्छ। अनि यहाँनिर केही घटाउन पाइने आइटमहरू हुन्छ। जुन घटाउन पाइने आइटमहरू के हुन्छ भन्दा यो माथि रको सम्पूर्ण आइटमसँग रिलेटेड जे कुरा हुन्छ त्यही घटाउन पाइन्छ है। रिलेटेड जस्तो ब्याड डेब्ट रिकभर्ड गर्दा लागेको खर्च तलतिर घटाउन पाइन्छ। सन्ड्री इन्कम कलेक्ट गर्दा लागेको पैसा, मिसलिनियस इन्कम आउँदा केही लागिरहेछ भने, इन्कम फ्रम फ्रेन्डको एक्सपेन्सेस छ भने तिनी कुराहरू यहाँनिर घटाउन पाइन्छ। डिप्रिसिएसन, रिपेयर, इन्ट्रेस्ट पेड, कलेक्सन चार्ज, यस्तो कुराहरू अर्थात् ओई भनेको अदर केही एक्सपेन्सेस छ भने घटाउन पाइन्छ। त्यसपछि यसलाई घटाइसकेपछि एडजस्टेबल ट्याक्सेबल इन्कम बिफोर इन्भेस्टमेन्ट लस आउँछ। अब एडजस्टेबल ट्याक्सेबल इन्कम बिफोर इन्भेस्टमेन्ट लस, जसरी बिजनेस लसमा बिफोर बिजनेस लस आउँथ्यो त्यसरी यहाँनिर एडजस्टेबल ट्याक्सेबल इन्कम बिफोर इन्भेस्टमेन्ट लस आयो। इन्भेस्टमेन्ट लस घटाउने, बिजनेस लस छ भने त्यो पनि घटाउने। त्यसपछि एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट आउँछ। अब यहाँनिर पिसिसी आरएनडी हुँदैन। अब यो रोयल्टी भनेको इन्भेस्टमेन्ट हो है। रोयल्टी रिसिभ फ्रम आर्टिकल बुक चाहिँ प्रोफेसनमा पर्छ। अब यो कुरा बुझ्नु है। रोयल्टी भनेर मात्रै आउँछ भने त्यो इन्भेस्टमेन्टको टपिक अन्तर्गत पर्छ र इन्भेस्टमेन्टको इन्कममा राखिन्छ। तर रोयल्टी रिसिभ फ्रम आर्टिकल्स एन्ड बुक्स भन्ने कुरा आयो भने त्यो प्रोफेसनमा जान्छ अर्थात् बिजनेसमा जान्छ है। त्यसपछि अब यसको टिटिआई र टिटिएल चाहिँ तपाईले सेम एज बिजनेस, टिटिआई टिटिएल त्यो तपाईलाई थाहा छँदैछ, गर्न सकिहाल्नुहुन्छ। अब यसको महत्त्वपूर्ण कुरा भनेको यहाँनिर यो फरेन ट्याक्स क्रेडिट क्याल्कुलेसन गर्नु छ है। यो फरेन ट्याक्स क्रेडिट क्याल्कुलेसन गर्नु छ। फरेन ट्याक्स क्रेडिटलाई एफटिसीले हामीले डेन्टेड गर्न सक्छौँ। फरेन ट्याक्स क्रेडिट चाहिँ फरेन सोर्सको इन्कम इन्टु एभरेज ट्याक्स रेट इन नेपाल गरेर गर्न सकिन्छ। फरेन सोर्स इन्कम इन्टु एभरेज ट्याक्स रेट इन नेपाल गरेर गर्न सकिन्छ। जहाँनिर एभरेज ट्याक्स इन नेपाल हामीले क्याल्कुलेसन गर्नुपर्छ। यसको फर्मुला भनेको टोटल ट्याक्स लायबिलिटिज डिभाइडेड बाई टोटल ट्याक्सेबल इन्कम एक्सेप्ट क्यापिटल गेन। क्यापिटल गेन बाहेकको ट्याक्सेबल इन्कमलाई ले टोटल ट्याक्स लायबिलिटिजलाई भाग गर्यो भने आउने रहेछ। के रहेछ त? टोटल ट्याक्स लायबिलिटिजलाई टोटल ट्याक्सेबल इन्कम, टोटल ट्याक्स लायबिलिटिजलाई टोटल ट्याक्सेबल इन्कम एक्सेप्ट क्यापिटल गेनले भाग गर्यो भने एभरेज ट्याक्स क्रेडिट आउँछ। यो आएको एभरेज ट्याक्सलाई ट्याक्क यहाँनिर राखिदिने। अनि त्यसपछि फरेन सोर्सको इन्कम यहाँनिर छ। अब यसलाई गुणन गर्यो भने आउने नयाँ अमाउन्ट एन्सर भनेको के हुन्छ त? एभरेज ट्याक्स कलेक्सन फरेन ट्याक्स क्रेडिट हुन्छ है। यो कुरा थियो, यो एकदमै बुझ्नुपर्ने कुरा थियो। त्यसपछि अब यहाँनिर केही महत्त्वपूर्ण कुरा होला। यो ग्रस अपको कुरा छ साथीहरू। यो ग्रस अप गर्ने कुरा एकदमै कन्फ्युजिङ कुरा हो यो इन्भेस्टमेन्टको लागि। अब क्याल्कुलेसन पार्टमा गयो भने बुझिन्छ। जस्तो नेचुरल रिसोर्सेस, रोयल्टी, सर्भिस फी आदिलाई ग्रस अप गर्दाखेरि 15%ले ग्रस अप गर्नुपर्छ। यो के हो ग्रस अप भनेको, कसरी यो गर्ने भन्ने कुरा क्याल्कुलेसन पार्टमा आउँछ।
तर अहिले यति बुझिराख्नु कि नेचुरल रिसोर्सेस रोयल्टी सर्भिस फीलाई ग्रोस अप गर्दा 15% गर्न सकिन्छ। त्यसै गरी इन्ट्रेस्ट इन जनरल है, नर्मल्ली इन्ट्रेस्टलाई ग्रोस अप गर्दाखेरि 15% गर्न सकिन्छ। त्यसपछि रेन्ट इन जनरल चाहिँ 10% गर्न सकिन्छ। यो चाहिँ ग्रोस अपको कुरा थियो। अब यहाँनिर अर्को महत्त्वपूर्ण कुरा भनेको गेन अन सेल अफ सेक्युरिटी छ। यो एकदम कन्फ्युजन हुने कुरा छ है, यसमा मोस्ट अफ स्टुडेन्ट कन्फ्युजन हुन्छ। जस्तो यो सेक्युरिटिजहरू बिक्री गर्दा लिस्टेड कम्पनी र नन लिस्टेड कम्पनीको ट्याक्स रेट फरक हुन्छ। लिस्टेड भनेको नेपालको सेयरहरूको लिस्टेड गर्ने कम्पनी भनेको नेप्से हो। नेप्सेमा लिस्टेड गरेको कम्पनीले ट्याक्स तिर्ने रेट छुट्टै हुन्छ र नगरेकोले छुट्टै हुन्छ। नगरेकोले ट्याक्स तिर्ने दर बढी हुन्छ, गरेकोले कम हुन्छ। जस्तो हेर्नु है, लिस्टेडको इन्डिभिजुअल अन्तर्गत 7.5% छ है। त्यसै गरी फेरि नन लिस्टेडको इन्डिभिजुअल अन्तर्गत 10 छ। बुझिराख्नु है, खास त लिस्टेड हो, इन्डिभिजुअल हो। लिस्टेडमा व्यक्तिगत कर तिर्नुपर्छ भने 7.5, तर त्यही नन लिस्टेडमा व्यक्तिगत तिर्नुपर्छ भने 10, 2.5 बढी छ। सिमिलरली लिस्टेडको कम्पनी छ भने 10, लिस्टेडको कम्पनीको 10, लिस्टेडमै 10। त्यसै गरी नन लिस्टेडको कम्पनीमा चाहिँ 15, नन लिस्टेडको कम्पनीमा 15 है, नन लिस्टेडको कम्पनीमा 15, लिस्टेडको कम्पनीमा 10, लिस्टेडको इन्डिभिजुअलमा 7.5, नन लिस्टेडको इन्डिभिजुअलमा 10। यसरी चाहिँ हेर्न सकिन्छ यसको कुराहरू। त्यसपछि नन रेसिडेन्ट भनेको विदेशीको हकमा चाहिँ डाइरेक्ट 25% है, नन रेसिडेन्टको केसमा डाइरेक्ट 25%। त्यसपछि यहाँनिर अर्को कुरा छ, यो गेन अन सेल अफ नन बिजनेस एसेट्स। जस्तो नन बिजनेस एसेट्स हुन्छ कुनै, त्यो बिक्री गर्दाखेरि त्यसको 10% ट्याक्स तिर्नुपर्छ, त्यो पनि थाहा पाइराख्नु। र अर्को महत्त्वपूर्ण कुरा भनेको क्यापिटल गेन अन सेल अफ ल्यान्ड एन्ड बिल्डिङ छ। जस्तो तपाईँले आफ्नो जग्गा भवन बिक्री गर्दा कति ट्याक्स तिर्नुपर्छ त भन्ने कुरा छ। जस्तो हेर्नु है, तपाईँको स्वामित्व ओनरसिप मोर देन 5 इयर 5 वर्षभन्दा बढी छ भने त्यसको ट्याक्स तपाईँले 2.5% तिरे हुन्छ। तर 5 वर्षभन्दा कम तपाईँको त्यसमा स्वामित्व छ भने तपाईँले ट्याक्स चाहिँ कति तिर्नुपर्छ त 5% तिर्नुपर्छ। तपाईँको त्यो घर जग्गा तपाईँले भोग चलन गरेको 5 वर्षभन्दा बढी भएको छ भने 2.5 तिरे हुने, 5 वर्षभन्दा कम भएको छ भने 5 तिर्ने। यस्तो किन गरेको भन्ने पनि लाग्न सक्छ तपाईँहरूलाई। जस्तो खास त 5 वर्षभन्दा कम हुनेलाई झन् बढी, 5 वर्षभन्दा बढी हुनेलाई बढी हुनुपर्ने, कम हुनेलाई कम हुनुपर्ने भन्न लाग्न सक्छ। यो तत्काल खरिद गरेर तत्काल बिक्री गर्दा बढी ट्याक्स लगाइदियो भने खरिद बिक्री कम हुन्छ। भनेको यो ब्रोकरहरूले, दलालहरूले खरिद बिक्री गर्दाखेरि उनीहरूले धेरै ट्याक्स तिर्नुपर्ने भएको कारणले कम गर्न सक्छन् भनेर यो रेट यस्तो गराएको हो। कतिको बुझ्नुभयो है। अब यहाँनिर इन्ट्रेस्टको कुरा छ। अघि मैले यहाँनिर तपाईँहरूलाई यो इन्ट्रेस्टको यहाँनिर हेर्नु, इन्ट्रेस्ट इन जनरल भनेर 15% लेखेको थिएँ। त्यो के हो भन्ने कुरा यहाँ हेरिन्छ। हेर्नु है, इन्डिभिजुअल इन्भेस्टमेन्टको केसमा रेन्ट 10% तिर्ने, इन्ट्रेस्ट 15% तिर्ने र फिक्स एसेट्सको 10% तिर्ने। एकदम ध्यान दिनु है, रेन्टको 10, इन्ट्रेस्टको 15, फिक्स एसेट्सको 10। तर यो रेन्ट चाहिँ सबलेटिङ, लेटिङ आउट भन्ने कुरा आयो भने रेन्टको 10% राख्ने, इन्ट्रेस्टको इन्ट्रेस्ट रिसिभ फ्रम प्राइभेट मनी लेन्डिङ आयो भने र फिक्स एसेट्सको लेट आउट भन्ने कुरा आयो भने राख्ने। अब यो तर कम्पनीको लागि चाहिँ सबै आउने एक्सेप्ट डिभिडेन्ड बाहेकको सबै कुरा आउने। तर इन्डिभिजुअलमा यिनी कुरा आएको खण्डमा मात्रै राख्ने, नत्र नराख्ने। मोस्ट कन्फ्युजिङ छ नि है। जस्तो सबलेटिङ रेन्ट, लेटिङ आउट रेन्ट भन्ने आयो भने 10% ग्रोस अप गरेर राख्ने, नत्र नराख्ने भन्ने कुरा हो। अब यहाँनिर हेर्नु है, हाउस लेट आउट नराख्ने। फेरि यहाँनिर हेर्नु, अब यसले हेर्नु, रेन्टको कुरा छ। रेन्ट सबलेटिङ र लेटिङ आउट राख्ने भनेर छ, तर लेटिङ आउट राख्ने फेरि लेट आउट नराख्ने। यस्तो कन्फ्युजिङ छ क्या। त्यही भएर हाउस लेट आउट नराख्ने, टिडिएस भनेमा है, टिडिएस भनेमा नराख्ने, नत्र चाहिँ राख्ने। हाउस लेट आउट भनेर टिडिएस बन्दै पनि नराख्ने, नत्र राख्ने। त्यसै गरी मेसिनरी पनि लेट आउट
मेसिनरी चाहिँ लेट आउट भन्यो भने राख्ने। अनि डिभिडेन्ड नन रेसिडेन्ट मात्रै आउने, रेसिडेन्ट डिभिडेन्ड नआउने है। अब यो कुराहरू तपाईँले बुझिराख्नुपर्छ। अब रेन्टको कुरा हेर्नेर हेर्नु, यो एकदम कन्फ्युजिङ छ। यसको चाहिँ त मैले अब क्यालकुलेसन पार्ट पनि तपाईँहरूको आवश्यकता परेको खण्डमा ल्याएर आउँछु। हेर्नु 10% रेन्टको कुरा र 15% इन्ट्रेस्टको कुरा है। 10% रेन्ट हाउस रेन्ट सबलेटिङ लेटिङ भनेमा राख्ने। अनि एसेट्सको कुरा पनि मेसिनरी फर्निचर अदर एसेट्स लेटिङ आउट लेट आउट भनेको खण्डमा राख्ने। र यो इन्ट्रेस्टको कुरा प्राइभेट मनीको मात्रै राख्ने अनि फाइनेन्सियल इन्स्टिट्युसनहरूको नराख्ने। किन भन्दाखेरि इन्ट्रेस्ट जस्तो प्राइभेट मनीको इन्ट्रेस्ट किन राख्ने, यो इन्ट्रेस्ट कहाँ राख्ने भनिरहेछ भन्ने लागिरहेछ भने यो इन्ट्रेस्टको कुरा गरिरहेछु मैले। जस्तो एक्सेप्ट फाइनल विथहोल्डिङ भनेको छ नि, यो हो कि इन्ट्रेस्ट। जस्तो प्राइभेट मनी भनेको तपाईँले साथीलाई ब्याजे पैसा लगाउनु भएको छ भने त तपाईँले कर तिर्नुहुन्न नि, त्यो भएर त्यसको यहाँनिर हिसाब राखेर कर तिर्नुपर्छ। तर ब्याङ्कबाट पाएको इन्ट्रेस्टको तपाईँले कर तिर्नु पर्दैन। ब्याङ्क आफै जान्नेछ, ब्याङ्क तपाईँभन्दा बढी बुझ्नेछ, उसले आफै कर तिरेर तपाईँलाई पैसा इन्ट्रेस्ट दिन्छ। त्यो भएर थोरै इन्ट्रेस्ट दिन्छ, थोरै इन्ट्रेस्ट तपाईँलाई दिन्छ। बुझ्नुभयो बात? यस्तो कुराहरू थियो। अब यदि तपाईँलाई चाहिँ यो अहिले देख्दा नबुझेको होला, अब यहाँनिर मैले यो हिसाबहरू पनि छ गरेको, यसलाई चाहिँ बुझाएर त्यसपछि गराएको चाहिन्छ भन्ने लाग्छ भने कमेन्ट गर्नु होला, मैले त्यो मेटेरियल उपलब्ध गराउनेछु। अध्ययनलाई चाहिँ प्रभावकारी तरिकाले अगाडि बढाउनुहोस्। अध्ययनको कुनै पनि विकल्प छैन साथीहरू है। इक्जाम आइरहेछ, तपाईँहरू पढ्न खोजिराख्नु भएको छ, जागरुक हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, अध्ययन चाहिँ अझै बढावा दिनुहोस्। यो भिडियो हेर्नुहोस्, फेरि हेर्नुहोस्, कलेजको ग्रुपमा सेयर गर्नुहोस्, हामीसँग नयाँ हुनुहुन्छ भने जोडिराख्नुहोस्, त्यसको लागि सब्सक्राइब गरिराख्नुहोस् होइन। त्यस्तो कुराहरू तपाईँलाई आउँछ, त्यो मैले भन्नु पर्दैन। हस्, थ्याङ्क यू।